नमस्ते साथीहरू, तपाईँ हाम्रो युट्युब च्यानल जब सोल्युसनमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईँहरूमा नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजकै यस भिडियोमा चाहिँ तपाईँहरूलाई म ओम 87 बचत तथा ऋण सहकारी संस्था लिमिटेडले जब भ्याकेन्सी खुलाएको छ, सो यसबारे तपाईँहरूलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथीहरू। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू। र यो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कृपया कमेन्ट गर्न बिल्कुलै नबिर्सिनु होला। र साथीहरू आउनुहोस्, भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईँहरूले सबैभन्दा पहिला हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता, र नेक्स्ट पोइन्टमा लेखिएको छ यस ओम 87 बचत तथा ऋण सहकारी संस्था लिमिटेडको पदपूर्ति उपसमितिको निर्णय अनुसार रित रहेका कार्यालय सहयोगी पदमा कर्मचारी आवश्यकता परेको हुँदा इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस ओम 87 बचत तथा ऋण सहकारी संस्थालाई चाहिँ केही कर्मचारीहरू आवश्यक परेको छ। सो तपाईँहरू यदि जबको खोजीमा आउनुहुन्छ र काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले यसमा दरखास्त दिन सक्नुहुनेछ साथीहरू। र अब हामीले यसमा के पेस गर्नुपर्छ, डकुमेन्ट्सहरू हामीलाई रिक्वायरमेन्टहरू के छन् भनेर अब म तपाईँहरूलाई भन्न गइरहेको छु। र पद भनेको चाहिँ कार्यालय सहयोगी पुरुष, र तपाईँहरूले पद कार्यालय सहयोगी पुरुष भन्दा पुरुषले मात्र भर्ने भन्ने होइन, यसमा तपाईँहरू फिमेल हुनुहुन्छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ है। र शैक्षिक योग्यता भनेको एसई वा एसएलसी, र तपाईँहरूले एसएलसी वा एसई उत्तीर्ण गर्नुभएको छ भने तपाईँहरूले यस संस्थाको जब भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ है। र तलब स्केल भनेको संस्थाको नियमअनुसार, र तपाईँहरूलाई मैले प्रत्येक भिडियोमा भन्दै आएको छु, कुनै पनि प्राइभेट कम्पनीमा तपाईँहरू काम गर्न जानुहुन्छ भने संस्थाको नियमअनुसारै हुन्छ तलब स्केल चाहिँ। र तपाईँहरूले यसमा पनि कम्तीमा 15-20 हजार इजिली कमाउन सक्नुहुनेछ साथीहरू। र तपाईँहरूले यसमा परीक्षा 10 दुर पनि तिर्नुपर्ने हुन्छ, 200 रुपियाँ मात्र है। र त्यसै गरी लेखिएको छ दरखास्त दिने अन्तिम मिति चाहिँ पौष 3 गते शनिबारसम्म मात्र रहनेछ कार्यालय समयसम्म। भोलि तपाईँहरूले 10 बजीदेखि 5 बजीसम्म तपाईँहरूले भर्न सक्नुहुनेछ है। र आवश्यक कागजातहरू भनेको हामीले के पेस गर्नुपर्छ भन्दाखेरि, यदि तपाईँहरू यस संस्थामा काम गर्न इच्छुक हुनुहुन्छ र आवेदन दिन चाहनुहुन्छ भने तपाईँहरूले हस्तलिखित एउटा निवेदन लेखेर लानुहोला। त्यसै गरी तपाईँहरूको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि लानुहोला। त्यसै गरी तपाईँहरूले नागरिकताको प्रतिलिपि लानुहोला। र तपाईँहरूले पिपी साइजको फोटो 2 प्रति लाँदा तपाईँहरूलाई केही फरक पर्दैन, 2 प्रति लानु, यहाँ चाहिँ 1 प्रति मात्र भनिएको छ है। र त्यसै गरी तपाईँहरूको परीक्षाको किसिम भनेको चाहिँ मौखिक मात्र हुनेछ साथीहरू यसमा, र तपाईँहरूलाई सजिलो पनि हुनेछ, लिखित हुँदैन, प्रयोगात्मक केही हुँदैन। तपाईँहरूको डाइरेक्ट इन्टरभ्यू हुन्छ र त्यसमा सेलेक्ट गरिनेछ तपाईँहरूलाई है। र स्थानीयलाई पहिलो प्राथमिकता दिइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यदि तपाईँहरू दमकवासी हुनुहुन्छ, दमकमै हुनुहुन्छ तपाईँहरू, र दमकमा रुम लिएर बस्नुभएको छ, र तपाईँहरू यहाँ स्थानीय होइन, तपाईँहरू कुनै ठाउँबाट आएर यहाँ पढ्दै हुनुहुन्छ या अरू केही काम गर्नुहुँदैछ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ है। र तपाईँहरूले तलतिर देख्न सक्नुहुनेछ ओम 87 बचत तथा ऋण सहकारी संस्था लिमिटेड दमक छ झापा, फोन नम्बर दिएको छ, तपाईँहरूलाई कल गरेर बुझ्नु होला तपाईँहरू इच्छुक हुनुहुन्छ यसमा आवेदन दिन भने है। र तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै सकेँ साथीहरू। 87 ओम 87 सहकारी संस्थाले चाहिँ एउटा जब भ्याकेन्सी ओपन गरेको छ, र तपाईँहरू इच्छुक हुनुहुन्छ भने यसमा आवेदन दिन सक्नुहुनेछ। र कर्मचारी भनेको चाहिँ जम्मा कार्यालय सहयोगी मेल फिमेलै हो, र यदि महिला हुनुहुन्छ भने तपाईँहरू 1 र पुरुष हुनुहुन्छ भने 1-1 जना भ्याकेन्सी यसले खोजेको हो। तपाईँहरू एकचोटि कार्यालय गरेर बुझ्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँहरू शैक्षिक योग्यता हामीलाई चाहिने भनेको जम्मा एसएलसी वा एसई तपाईँहरूले त्यति पास गरेको हुँदा हुन्छ। त्यसै गरी तलब स्केल भनेको संस्थाको नियमअनुसार भइगयो, र तपाईँहरूले 10 दुर पनि यसमा तिर्नुपर्ने हुन्छ, 200 रुपियाँ मात्र। र तपाईँहरूले अब फारम भर्ने अन्तिम मिति भनेको चाहिँ पौष 3 गते भोलिसम्म मात्र छ साथीहरू। सो ढिला नगरिकन तपाईँहरूले कार्यालय गएर तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र साथीहरू तपाईँहरूलाई मैले सम्पूर्ण डिटेल्स भनि नै सकेँ है। सो आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरू माझ लिएर आउने गर्छौँ। सो हाम्रो मेहनतको लागि 1 लाइक गर्न बिल्कुलै नबिर्सिनु होला। र तपाईँहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई केही समस्या परेमा तपाईँहरूले हाम्रो फेसबुक पेज जब सोल्युसन वा तपाईँहरूले कमेन्टै गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू आजका लागि यति नै, अर्को जब भ्याकेन्सी नोटिस नआउन्जेलसम्मको लागि बाई।